2079 मंसिर 29 गते सम्मान्य राष्ट्रपति जी समक्ष प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को परिणाम सहित को प्रतिवेदन प्रस्तुत करने कार्यक्रम रहेको छ। त्यसैगरी आगामी पौष 2 गते प्रदेश सभा सदस्य निर्वाचन 2079 को परिणाम सहित को प्रतिवेदन सातै प्रदेश को राजधानी में प्रदेश का माननीय प्रदेश प्रमुख जीवहरू समक्ष आयोग का पदाधिकारीहरूबाट प्रतिवेदन प्रस्तुत गरिने कार्यक्रम रहेको छ र त्यसै दिन हामीले यो ठीक 1 बजे को निम्ति यो मिति तय गरेका छौं र त्यसै दिन सातै वटा प्रदेश में प्रदेश का संपूर्ण मीडियाकर्मी साथीहरूसँग हामीले पत्रकार सम्मेलन गरेर सबै ठाउँमा एकैचोटि सबै ठाउँबाट त्यो प्रदेश को विस्तृत विवरण त्यहाँ पनि हामीले प्रस्तुत गर्ने गरी आवश्यक तयारी गरिएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यसरी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 को प्रतिवेदन पठाइसकेपछि निर्वाचित सदस्यहरूको नामावली नेपाल राजपत्रमा प्रकाशित गरिनेछ। आयोगले तयार गरेको निर्वाचन परिणाम प्रतिवेदन अनुसार प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 जना गरी कुल 825 जना निर्वाचित हुनुभएको छ। म निर्वाचित सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु, जसमा प्रतिनिधि सभातर्फ पुरुष 184 जना 66.90% र महिला 91 जना 33.10% निर्वाचित हुनुभएको छ भने प्रदेश सभातर्फ पुरुष 350 जना 63.64% र महिला 200 जना 36.36% निर्वाचित हुनुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि 86 राजनीतिक दल दर्ता भएकोमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 61 राजनीतिक दल र समानुपातिक निर्वाचन प्रणालीतर्फ 47 राजनीतिक दल निर्वाचनमा सहभागी भएका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचन हुने निर्वाचनमा 1,10,47,034 अर्थात् 61.41% मतदान भएको थियो, जसमध्ये 1,04,87,958 मत सदर भएको थियो भने 5.06% मत बदर भएको थियो। सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,11,26,226 अर्थात् 61.85% मतदान भएकोमा 1,05,60,082 मत सदर भई 5.09% मत बदर भएको थियो। प्रदेश सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका लागि 1,10,34,500 अर्थात् 61.36% मतदान भएको थियो, जसमध्ये 1,05,85,300 मत सदर भएको थियो भने 4.07% मत बदर भएको थियो। सोही सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ 1,10,28,376 अर्थात् 61.31% मतदान भएकोमा 1,03,06,011 मत सदर भई 6.55% मत बदर भएको थियो। यस निर्वाचनबाट 7 राजनीतिक दलले राष्ट्रिय दलको मान्यता प्राप्त गरेका छन्।